राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्यूज। कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको प्रधानमन्त्री ओलीको भनाई। कोभिड विरुद्धको लडाईँलाई बढीमा 2 वर्षभित्र पराजित गर्ने उद्घोष। बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माणका लागि प्रधानमन्त्री ओलीलाई साथ दिएको पूर्व माओवादी नेता मणि थापाको जिकिर। राजनीतिक विषयहरू सर्वोच्च अदालतमा केन्द्रीकृत हुने स्थितिले देशको राजनीति परिवर्तनको एजेन्डा र परिवर्तनमाथि नै प्रश्न उठेको थापाको टिप्पणी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 46 जनाको मृत्यु। 3130 जना संक्रमण मुक्त, 1584 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मङ्गलबारबाट केही खुकुलो गरेर 107 निषेधाज्ञा थप। निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू, बार अनुसार पसल खोल्न पाइने। र क्यानबरा राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी डिजाइन छनौटको लागि 4 सदस्यीय समिति गठन। उत्कृष्ट जर्सी डिजाइन गर्नेले 1 लाख रुपियाँ पुरस्कार पाउने। अब न्यूज विस्तारमा। सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा प्रधानमन्त्री निवास बालवाटारमा आयोजित कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको अवस्थाका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको हो। यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। उहाँले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनको लागि र रोग प्रतिरोधक क्षमता बढाउनको लागि योगको अवस्था भएको ओल्याउँदै जीवनलाई आशावादी बनाउन पनि योगको अवस्था रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आगामी पिँढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड दिनुभयो। असभ्यता बढेको भन्दै त्यसलाई रोक्नुपर्ने उहाँको भनाइ छ। तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अधपतन, यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ। अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ, कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको लडाईँलाई बढीमा 2 वर्षभित्र पराजित गर्ने पनि बताउनुभयो। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोलाई सिंहदरबार प्रवेश निषेध गरिएको भन्दै सिंहदरबार दक्षिण गेटमा पर्चा टाँसिएको छ। उपप्रधानमन्त्री राजेन्द्र महतोले नेपाली नागरिक भएको प्रमाण दिन नसकेको भन्दै नयाँ पार्टी नेपालको नामबाट सोमबार सिंहदरबार दक्षिण गेटमा पर्चा टाँस गरिएको हो। किन पर्चा टाँस गर्नुभयो भन्ने न्युज एजेन्सी नेपालको प्रश्नको जवाफ दिँदै नयाँ पार्टी नेपालको प्रवक्ता बताउने युवराज सफलले आफ्नो पार्टीले मन्त्री महतोलाई आफ्नो नागरिकताबारे स्पष्ट पार्न समयसीमा दिएको र मन्त्री महतोले स्पष्ट नपारेपछि उहाँलाई सिंहदरबार प्रवेश निषेधको पर्चा टाँसेको बताउनुभयो। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो सुडिकलाई हामीले भन्यौँ कि तपाईँ नेपाली नागरिक होइन, तपाईँको नागरिकता नक्कली छ, झुटो विवरणको छ। यो नागरिकता तपाईँले 7 दिनभित्रमा त्यो नागरिकताको विषयमा तपाईँले चाहिँ जो स्पष्ट पार्नुहोस् भनेर हामीले उहाँलाई चाहिँ सूचना उहाँको नाममा जारी गरेका थियौँ। त्यो सूचनाको जवाफ दिनुपर्ने ठाउँ उहाँले रवाफ दिनुभयो। त्यही भएर हामीले कथित विदेशी नागरिक राजेन्द्र महतोलाई
अब नयाँ पार्टी नेपालले चाहिँ सिंहदरबारमा प्रवेश निषेध गर्ने र देशभरि निषेध गरी यिनको नागरिकता रद्द गरेर देश निकाला गर्ने योजना अन्तर्गत चाहिँ आज हामीले तपाईँको चाहिँ यहाँ यो सूचना चाहिँ टाँस्नु परेको हामीले निषेध पत्र हामीले टाँसेको छौँ। दक्षिण गेट परिसरमा 2 जना व्यक्ति आएर पर्चा टाँसेको बताइएको छ। नेकपा एमालेका नेता मणि थापाले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट उपयोग भएको नभई बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माणका लागि साथ दिएको बताउनु भएको छ। नेकपा एमालेका नेता मणि थापाले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट उपयोग भएको नभई बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माणका लागि साथ दिएको बताउनु भएको छ। नेता थापाले सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै आफूहरू प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट उपयोग नभएको जिकिर गर्नुभयो। उहाँले आफूहरू बृहत्तर कम्युनिस्ट आन्दोलनको पक्षमा रहेको र त्यही प्रक्रियालाई पुरा गर्नको लागि ओलीको साथमा रहेको स्पष्ट पार्नुभयो। ओली र प्रचण्डले सुरु गरेको कम्युनिस्ट आन्दोलन निर्माणकै प्रक्रियामा रहेकाले आफूहरूले कुनै राजनीतिक रूपमा गल्ती नगरेको उहाँले बताउनुभयो। नेता थापाले नेकपा एमालेको एकतालाई आफूले जायज र न्यायिक ठान्ने बताउनुभयो। एकताको लागि प्रधानमन्त्री ओलीले वातावरण बनाउनुपर्ने र माधव समूह पनि एकतामा आउनुपर्ने उहाँले बताउनुभयो। एमाले एकताले आफूहरूलाई फरक नपर्ने बताउँदै झनै ठुलो डिबेट कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने र डिबेटमा भाग लिन आफूहरू तयार रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पछिल्लो चरणमा हामीले जो समर्थन गर्यौँ त्यो समर्थनको आधार भनेको नेकपा निर्माणको आधार हो। हामी नेकपा निर्माण गर्न चाहन्छौँ र बृहत्तर कम्युनिस्ट आन्दोलन हामी बनाउन चाहन्छौँ। जो प्रोसेस कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले सुरु गर्नुभयो त्यो प्रोसेसलाई हामी चाहिँ पुरा गर्न चाहन्छौँ। त्यो प्रोसेसलाई पुरा गर्ने बाटोबाट हामी हिँडिरहेको हुनाले हामीले चाहिँ पोलिटिकल्ली चाहिँ हामीले केही गल्ती गरेका छैन। तर हामी उपयोग भएको होइन। मैले भनिहालेँ तपाईँलाई राजनीतिमा लेनदेन उपयोग र किनमेल र क्याम्प चेन्ज गर्ने पोजिसन जो बनिरहेछ र त्यसले राजनीतिले जो विकृतिकरण गरेको छ त्यसको पक्षमा हामी छैनौँ। त्यस कारणले गर्दा बाहिरबाट हेरिँदाखेरि त्यस्तो देखिन्छ। तर हामी ठिक ठाउँमा छौँ र हामी यहाँ एउटा स्ट्रगल गरेर फेरि नयाँ कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको पक्षमा भएको हुनाले हामी त्यति धेरै चिन्तित छैनौँ। कमरेड माधव नेपालसँग अथवा पूर्व एमाले एक ठाउँमा आउने कुरालाई हामीले जायज र न्यायिक ठान्छौँ र उहाँहरू आउनुपर्छ। त्यसको निम्ति कमरेड केपी शर्मा ओलीले पनि राम्रो वातावरण बनाउनुपर्छ र माधव कमरेडहरूले पनि अहिलेको बदलिँदो जो परिस्थिति छ त्यो परिस्थितिलाई बुझेर उहाँहरूले पनि आफूलाई चाहिँ अलिकति ध्रुवीकरणको पक्षमा ल्याउनुपर्छ र अरू कम्युनिस्ट घटकहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने मूल सिद्धान्त हामीले को रूपको जगमा हामीले काम गरिरहेको हुनाले हामीलाई त्यहाँ चाहिँ उहाँहरू आउँदैमा केही फरक पर्दैन। एउटा ठुलो ग्रेट डिबेटबाट फेरि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र त्यो ग्रेट डिबेटमा हामी भाग लिन तयार छौँ। नेता थापाले आफूहरू पुरानो पार्टीमा फर्किने सम्भावना नरहेको पनि प्रश्न पार्नुभयो। पुरानो पार्टी तोडेर नयाँ कम्युनिस्ट पार्टी बनाउनको लागि आइसकेकाले अब पुरानो नभई नयाँ ध्रुवीकरण आवश्यक रहेको उल्लेख गर्नुभयो। पूर्व एमालेको एकतामा पूर्व माओवादीको समूह मिसिँदा कम्युनिस्ट आन्दोलनको मूल प्रभाव हुने भएकाले यसैको ध्रुवीकरणमा उहाँले जोड दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई सर्वोच्च अदालतको फैसलापछि मन्त्री परिषद पुनर्गठन गर्ने सुझाव दिएको बताउनुभयो। सर्वोच्चको फैसलापछि पुनर्गठन गर्दा राजनीतिक, कानुनी र नैतिक रूपले सही हुने निष्कर्ष साथ प्रधानमन्त्री ओलीलाई सुझाव दिएको भए पनि प्रधानमन्त्री ओलीको निर्णयमा आफूहरूको असन्तुष्टि नरहेको उहाँले स्पष्ट पार्नुभयो। तर प्रधानमन्त्री ओलीले आफूहरूको सहभागिता बिना फरक ढङ्गले राजनीति गर्न चाहेमा राम्रो नहुने पनि उहाँले बताउनुभयो। राजनीति जसरी सर्वोच्च अदालत केन्द्रित भएको छ त्यसले नेपालको संसदीय पोलिटिक्स र शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यो सिद्धान्तमाथि ठुलो क्वेसन उठेको छ र यो क्वेसनले हामीले जनयुद्ध जनआन्दोलनबाट लिएको परिवर्तनको अर्थ के थियो भन्ने क्वेसन पनि सँगसँगै उठेको छ। मात्र यो चाहिँ नेकपाको क्वेसन मात्र होइन। हामीले सर्वोच्च अदालतमा जसरी हरेक विषयहरूमा सर्वोच्च अदालत केन्द्रित हुने र सर्वोच्च अदालत जे खालको निर्णयहरू गर्ने र सर्वोच्च अदालत पनि शक्ति देशी विदेशी सबै शक्तिहरूको केन्द्रीकरण त्यहाँ हुने जो स्थिति छ यसले त हाम्रो परिवर्तनको एजेन्डा र परिवर्तनलाई क्वेसन उठाएको छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो विश्लेषण रहेको छ।
तर म के भन्न चाहन्छु भने सर्वोच्च अदालतले गरेको जो फैसला गर्छ त्यो फैसलालाई हामीले आजको मितिमा हामीले त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यो हाम्रो पक्षमा होस् या हाम्रो पक्षमा नहोस् भन्ने मलाई लाग्छ हैन। अब पुरानो ठाउँमा फर्कन सक्ने चाहिँ कुनै सम्भावना छैन, किन त्यो सम्भावना हिजो पनि थिएन। त्यो सम्भावनालाई हामीले तोडेर नेकपा बनाएको स्थिति हो। किनकि हामी सबैले पुरानो ठाउँलाई तोडेर हामीले नयाँ आन्दोलन अथवा नयाँ कम्युनिस्ट पार्टी बनाउनु भनेर आइसकेको हुनाले हामी सबैले तोड्यौँ र अब पुरानोमा फर्किने होइन, नयाँको ध्रुवीकरण चाहिँ जरुरी छ। त्यो ध्रुवीकरणको कोर्स कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एउटा कम्युनिस्ट पार्टी, एउटा ठुलो कम्युनिस्ट पार्टी, जनाधार भएको कम्युनिस्ट पार्टी जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्व गरेकै पार्टीबाट फेरि नयाँ खालको ध्रुवीकरणको आवश्यकता छ हैन। पुरानोले ध्रुवीकरण गर्न सक्दैन। माओवादीको केन्द्रीकरण र एमालेको केन्द्रीकरणले चाहिँ समस्या समाधान हुँदैन। नेता थापाले एमालेभित्र पूर्व माओवादीहरूले पूर्व समूहको रूपमा आफ्नो अस्तित्व नखोजी वाम प्रवृत्ति, राष्ट्रवादी प्रवृत्ति र प्रगतिशील प्रवृत्तिले प्रश्रय पाओस् भन्ने खोजेको बताउनुभयो। उहाँले सबै राजनीतिक विषय सर्वोच्च अदालतमा केन्द्रीकृत हुने स्थितिले देशको राजनीतिक परिवर्तनको एजेन्डा र परिवर्तनमाथि नै प्रश्न उठाएको पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1584 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3130 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1584 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 6,22,640 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3130 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 46 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 8772 पुगेको छ। क्वारेन्टिनमा 442 जना छन् भने आइसोलेसनमा 53940 सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले नेकपा एमाले प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिलाई कारबाही गर्दै पार्टीबाट निष्कासित गरेको छ। सोमबार बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले तत्कालीन माओवादीबाट निर्वाचित भएका तर अहिले एमालेमा प्रवेश गरेका उनीहरूलाई कारबाही गरेको हो। यसअघि बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले दल त्याग गरेकालाई कारबाही गर्ने निर्णयको अधिकार अध्यक्ष प्रचण्डलाई दिएको थियो। यसअघि अध्यक्षले कारबाही गरेको विषयलाई निर्वाचन आयोगले नमानेपछि केन्द्रीय कमिटिको बैठक बसेर निर्णय गरेको नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। पार्टीबाट निष्कासन गरिएका नेताहरूका बारेमा दल त्यागको सूचना निर्वाचन आयोगले प्रकाशित नगरेको भन्दै आइतबार माओवादी केन्द्रका नेताहरूले निर्वाचन आयोगको ध्यानाकर्षण गराएका थिए। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले उपत्यकामा निषेधाज्ञा थप गरेको छ। यद्यपि निषेधाज्ञालाई खुकुलो भनी पारिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा निषेधाज्ञा थप एक सप्ताह लम्ब्याउने निर्णय गरेको हो। आइतबार काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा निषेधाज्ञा थप एक सप्ताह लम्ब्याउने निर्णय गरेको हो। यसअघि उपत्यकामा असार 8 गतेदेखि 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। यसअघि थपिएको निषेधाज्ञा असार 7 गते सकिँदैछ। यद्यपि निषेधाज्ञालाई खुकुलो भनी पारिएको छ। निजी सवारी साधनहरू, ट्याक्सी र मोटरसाइकल, स्कुटी जोरबिजोर प्रणाली लागू गरी चल्न दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद प्रधानले बताउनुभयो। त्यस्तै पसलहरूलाई बिहान 11 बजेदेखि 4 बजेसम्म बार अनुसार सञ्चालन गर्न दिने निर्णय भएको पनि उहाँले बताउनुभयो। यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गतेदेखि 14 गतेसम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौँ। यसभन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ। पहिलेभन्दा
र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध तरकारी माछा मासु फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा पराजुलीका अनुसार आइतबार, मङ्गलबार र बिहिबार सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक मोबाइल तथा कम्प्युटर पसल खोल्न दिइनेछ। त्यस्तै सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोर, ग्रोसरी बाहेक अन्य सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम र टेलरिङ खोल्न दिइने निर्णय भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै खाद्यान्न, दूध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू तथा डिपार्टमेन्टल स्टोर, पुस्तक पसल, स्टेसनरी पसल दैनिक 11 बजेसम्म खोल्न दिइनेछ। निर्माणजन्य सामग्रीको पसल बिहान 11 बजेदेखि अपराह्न 6 बजेसम्म र अनलाइन डेलिभरी, टेक अवे र सवारी साधन मर्मत वर्कसप साँझ 7 बजेसम्म खोल्न दिइने प्रजीय पराजुलीले जानकारी दिनुभयो। विकास, निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयहरूले स्वास्थ्य मापदण्डहरूको पालना हुने व्यवस्था मिलाई आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह सुचारू गर्ने निर्णय पनि भएको छ। 14औं महाधिवेशन निकै पेचिलो हुने देखिएको छ। सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिले छुट्टा छुट्टै लबिङ सुरु गर्नुभएको छ। एउटै पक्षका 2 जनाले सभापति पदको उम्मेदवारी घोषणा गरेपछि नेपाली कांग्रेसको आगामी 14औं महाधिवेशनमा निकै रोचक प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। आफ्नो उम्मेदवारीका सन्दर्भमा सभापति देउवाले शनिबार प्रदेश 1 का केन्द्रीय सदस्यहरूसँग परामर्श गर्ने क्रममा उपसभापति निधिलाई पनि सहभागी गराउनु भएको थियो। तर आइतबार बागमती र गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरूसँग गरिएको परामर्शमा पनि सभापति देउवाले उपसभापति निधिलाई सहभागी गराउनु भएन। अघिल्लो दिनको परामर्श बैठकमा निधिले सभापति पदमा आफ्नो पनि दाबी रहेको धारणा प्रस्तुत गरेपछि देउवाले निधिलाई सहभागी गराउन छाड्नु भएको छ। निधिको चित्त बुझाएर अघि बढ्न सभापति देउवालाई केन्द्रीय सदस्यले सुझाव दिएका छन्। देउवाले नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको भन्दै योग्यता पुगेका जोसुकै पनि सभापति पदमा उम्मेदवार हुन पाउने बताउनु भएको छ। निधिले कुनै पनि हातमा आफ्नो दाबी छाड्ने सम्भावना नदेखेकोले उहाँको चित्त बुझाउने नाममा समय खेर नफाल्ने मनस्थितिमा देउवा हुनुहुन्छ। 2057 साल यता देउवा अहिलेसम्म 4 पटक सभापति पदमा उम्मेदवार भइसक्नु भएको छ। यो 4 पटक नै देउवाको मुख्य रणनीतिकारका रूपमा निधिले भूमिका निर्वाह गर्दै आउनुभएको छ। देउवा 5औं पटक सभापति पदको उम्मेदवार हुने तर्खरमा लाग्दै गर्दा भने निधिले भन्नुभएको छ, अब तपाईँको सहयोगमा म उम्मेदवार बन्ने हो। 15औं महाधिवेशनपछि नयाँ पुस्ता आउँछन्, उमेरले पनि मलाई साथ दिँदैन। आइतबारदेखि उपसभापति निधिले पनि आफ्नो लागि मत माग्न सुरु गर्नुभएको छ। निधिको दाबीपछि नेपाली कांग्रेसको संस्थापन पक्षभित्र 2वटा प्रश्न खडा भएका छन्। पहिलो प्रश्न छ, जित सुनिश्चित नभई बहालवाला सभापति देउवा चुनावमा हाम फाल्न हुन्छ कि हुँदैन। दोस्रो प्रश्न छ, निधिको साथ सहयोग बिना देउवाले चुनाव जित्ने अवस्था छ कि छैन। इतर पक्षबाट पनि सभापति पदमा कम्तीमा 2 जनाले उम्मेदवार दिने सम्भावना रहेका कारण निधिको साथ सहयोग बिना नै चुनाव जित्ने सकिने आकलनमा देउवा हुनुहुन्छ। विगतमा तेस्रो धारका उम्मेदवारहरूले खासै धेरै मत नल्याएका कारण निधिको उम्मेदवारीले आफूलाई धेरै ठुलो असर नपुर्याउने आकलन सभापति देउवाको छ। तेस्रो धारबाट सभापति पदमा उम्मेदवार बन्दा 10औं महाधिवेशनमा रामहरि जोशीले 11 मत प्राप्त गर्नुभएको थियो। 11औं महाधिवेशनमा नरहरि आचार्यले 85 मत प्राप्त गर्नुभएको थियो। 12औं महाधिवेशनमा भीमबहादुर तामाङले 142 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी 13औं महाधिवेशनमा कृष्णप्रसाद सिटौलाले 330 मत प्राप्त गर्नुभएको थियो। 14औं महाधिवेशनमा निधिले पनि यही हाराहारीमा मत ल्याउने आकलनका साथ देउवा ढुक्क देखिएको अनुमान राजनीतिक विश्लेषकहरूको छ। यदि विगतका तेस्रो धारका उम्मेदवारहरूकै बास्केटमा राखेर निधिको मूल्याङ्कन गर्नुभएको हो भने देउवाको पराजय सुनिश्चित जस्तै छ। गिरिजाप्रसाद कोइरालाका अगाडि रामहरि जोशी, नरहरि आचार्य र भीमबहादुर तामाङको जुन उचाइ थियो त्यस्तै उचाइ देउवाको अगाडि निधिको होइन। रामचन्द्र पौडेलका अगाडि कृष्णप्रसाद सिटौलाको जुन उचाइ थियो त्यस्तै उचाइ देउवाका अगाडि निधिको होइन। पद प्राप्तिका हिसाबले देउवा अगाडि भए पनि राजनीतिक सङ्घर्षका हिसाबले देउवाको भन्दा निधिको उचाइ माथि छ।
नेभी सङ्घको राजनीतिमा पनि देउबा लगत्तै निधि अध्यक्ष बन्नुभएको थियो। 2036 सालको विद्यार्थी आन्दोलनका क्रममा देउबा विवादमा आएपछि बीपी कोइरालाले तत्काल महाधिवेशन गर्न लगाएर निधिलाई नेभी सङ्घको अध्यक्ष बनाउनु भएको थियो। 2046 सालको जनआन्दोलनको पहिलो उठान जनकपुरको जदुकुवाबाट भएको थियो। 4 जना शहीद भएको त्यो आन्दोलनको नेतृत्व निधिले गर्नुभएको थियो। तर 2046 सालको जनआन्दोलनमा देउबाको कहीँ कतै सहभागिता थिएन। 2062-63 सालको जनआन्दोलन त देउबाले चालेको कदमका विरुद्ध थियो। पारिवारिक पृष्ठभूमिका हिसाबले देउबा अत्यन्त दुर्गम ठाउँको गरिब किसान परिवारमा जन्मेर पनि ठुलो उचाइ प्राप्त गरेको गौरवशाली नेता हुनुहुन्छ। निधि जनकपुर जस्तो सुविधा सम्पन्न ठाउँको जमिनदार परिवारमा जन्मनुभएको थियो। तर पारिवारिक पृष्ठभूमि समान्त भए पनि जनाधिकार प्राप्तिको सङ्घर्ष निधिको पुर्ख्यौली विरासत हो। बाजे राजेश्वर निधि र पिता महेन्द्र नारायण निधिको विरासतलाई उपसभापति निधिले निरन्तरता दिनुभएको छ। भारत स्वतन्त्रताका लागि महात्मा गान्धीले गरेको निर्णायक अभियान दाँडी मार्चको आरम्भमा सहभागी 56 जना मध्ये 4 जना नेपाली थिए। ती 4 जना नेपालीको अगुवाई निधिका बाजे राजेश्वर निधिले गर्नुभएको थियो। राजेश्वर निधिको अगुवाईमा राणाकालमै जनकपुर क्षेत्र नेपालको मुख्य शैक्षिक केन्द्र बनेको थियो। यसैगरी निधिका पिता महेन्द्र नारायण निधिले 2040 सालदेखि 2056 सालसम्म नेपाली काङ्ग्रेसका बिग 4 मध्ये एक हुनुहुन्थ्यो। त्यति बेला गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र महेन्द्र नारायण निधि पार्टीभित्र बिग 4 का नामले चिनिनुहुन्थ्यो। 2057 सालदेखि 2078 सालसम्म 5-5वटा महाधिवेशनमा एउटै व्यक्तिको झोला बोकेर कति हिँड्ने भन्ने प्रश्न उठाउनेहरू नेपाली काङ्ग्रेसको संस्थापन पक्षभित्र उल्लेखित छन्। यसको लाभ निधिले पाउने सम्भावना छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। कोहलपुर नगरपालिका स्थित सृजना सामुदायिक वन उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने करिब 10 हेक्टर जमिनमा 4000 कागती लगाएको छ। कोहलपुर नगरपालिका 12 रोहिणी खोला स्थित सृजना सामुदायिक वनले 10 हेक्टर जङ्गल फडानी गरी 4000 कागतीको बिरुवा रोपेको छ। सृजना सामुदायिक वनले यस क्षेत्रमा करिब 25 लाख लगानीमा मनोरञ्जनको लागि भ्यूटार निर्माण गरेको छ। जङ्गल छेउमै भएकोले रमाउन आउने मानिसहरूलाई किरा सर्प लगायत जनावरहरूको आक्रमण हुन सक्ने भन्दै समितिले भ्यूटारको क्षेत्रमा तराई क्षेत्रमा नपाइने बिरुवाहरू पनि लगाएको छ। कागती रोपाइँ गरेपछि जङ्गलका ठुला रुखहरूलाई हुर्कन र खाली जमिनको सदुपयोग भएको सृजना सामुदायिक वनका अध्यक्ष दशरथ शर्मा पराजुलीले बताउनुभयो। कागतीको खेती गर्न पाउने चाहिँ जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गऱ्यौँ। निवेदन गरेपछि त्यो हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। अरू कुरा यति नै हो। चाहिँ अझ पनि चाहिँ भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामीले गर्न चाहेका छौँ र विभिन्न थरीका कार्यक्रमहरू राख्ने योजना हाम्रो छ। गाउँका छेउमा रहेको जङ्गल सफा हुनुको साथै खाली जमिनलाई सदुपयोग गर्ने र स्थानीय विपन्न परिवारहरूलाई रोजगारी मिल्ने तथा वैकल्पिक आर्थिक स्रोत बढ्ने भएकाले कागती रोपाइँ गरेको समितिका सदस्य महेन्द्र प्रसाद पौडेलले बताउनुभयो। पहिला त यो कृषि वन भन्ने लगभग वन कार्यालयले नै दिएको थिएन, नेपाल सरकारको कानुनमा पनि थिएन। यो अहिले जुन वनभित्र अनावश्यक झाडीहरूलाई उत्पादन गर्नुभन्दा त्यसबाट सघन वन व्यवस्थापन भन्छ, त्यहाँ ठुला रुख पनि हुने, डाले घाँसहरू पनि हुने र अनि भुइँमा पनि हुने, त्यो हिसाबले यो पोथरा साइजको कागती भएको हुनाले यसलाई उत्पादन गर्ने, घाँस दाउराको साथसाथै उपभोक्ताको आय आर्जन पनि गर्ने, जसले गर्दा राज्यको यो गरिबी निवारणमा टेवा पुगोस् भन्ने उद्देश्यले यो कृषि वन प्रवर्धन कार्यक्रम हो। यसमा सृजना सामुदायिक वनलाई कृषि ज्ञान केन्द्र बाँकीले छनौट गरेर त्यसै अन्तर्गत हामी यो आय आर्जनको कार्यक्रम मुख्य गरी यहाँभित्रका हाम्रो स्तरीकरण हुन्छ। विपन्न उपभोक्ताहरूको आय आर्जन, उनीहरूलाई यहाँ रोजगार दिएर अथवा यहाँबाट उत्पादन भएको केही अंश उनीहरूको विपन्नहरूलाई लगानी गर्ने उद्देश्यले यो मुख्य कारण यो हो। कोहलपुर नगरपालिकाले हालसम्म 6, 9 र 13 नम्बर वडाहरूलाई
तरकारी पकेट क्षेत्रको रूपमा निर्माण गरिसकेको छ। यसै आर्थिक वर्षदेखि नगरपालिकाले नगर प्रमुख विशेष कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। नगरपालिकाले नगरमा भएका किसानहरूलाई कृषि र वैकल्पिक आयबारे निःशुल्क परामर्श दिइरहेको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको कोलपुर नगरपालिकाका कृषि शाखा प्रमुख चन्द्रलाल बुढाले बताउनुभयो। विशेष गरी हाम्रो कोलपुर नगरपालिका नगर कृषि शाखाद्वारा सञ्चालित कार्यक्रमबारे म जानकारी गराउन चाहन्छु। अनि विशेष गरी यो वर्षमा हाम्रो तरकारी पकेट क्षेत्र भनेर प्रदेश सरकारले अनि सुरु गरेको कार्यक्रम हाम्रो कोलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा छ भने सञ्चालन गरेका छौँ भने यसै गरी हाम्रो 6 नम्बर वडामा र 14 नम्बर वडामा हामीले तरकारी पकेट क्षेत्र निर्माण गरेका छौँ। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट हामीले 2टा पकेट क्षेत्र निर्धारण भएका थिए। त्यस अन्तर्गत पहिले चाहिँ हाम्रो मौरी को पकेट क्षेत्र वडा नम्बर 6 मा छ भने च्याउ पकेट क्षेत्र भनेर कोलपुर नगरपालिका वडा नम्बर 1 कौशली नगरमा सञ्चालित भइरहेको छ। हामीले धानको बिउ वितरण 50% अनुदानमाथि धानको बिउ वितरण गरेर भर्खरै सम्पन्न गरेका छौँ। अब आउने कार्यक्रमहरूमा फलफुलका बिरुवाहरू वितरण हुँदैछन्, जसमा हामीले फलफुल दशक कार्यक्रम भनेर सङ्घीय सरकारबाट 10 लाख रुपियाँ आएको छ। त्यो कार्यक्रमलाई हामीले सार्वजनिक जग्गामा वृक्षारोपण र निजी जग्गामा के अरे आँपका बिरुवा रोपण कार्यक्रमहरू छन्। त्यो हामीले सूचनाहरू प्रकाशित गरेर केही सूचनाहरू आइसकेका छन् र हामीले विशेष गरी यो समयमा सार्वजनिक विद्यालयहरूमाथि एउटा बिरुवालाई संरक्षण गरेर आँपका बिरुवाहरू विशेष गरी रोप्ने योजनाहरू हामी बनाएका छौँ। अनि यसै गरी हामीले अन्य प्रथम चौमासिक दोस्रो चौमासिकमा हामीले आलुको बिउहरू वितरण गऱ्यौँ र तरकारीका मिनी किटहरू व्यवसाय तरकारीका बिउहरू व्यावसायिक कृषकहरूलाई 50% अनुदानमा चाहिँ वितरण गरिने कार्यक्रम र हामी लगभग सम्पन्न भएको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको कोलपुर नगरपालिकाका कृषि शाखा प्रमुख चन्द्रलाल बुढाले बताउनुभयो। चालु आर्थिक वर्ष 2076-77 मा सिर्जना सामुदायिक वन उपभोक्ता समितिलाई छनौट गरी लागतको 50% अनुदान र 4000 कागती उपलब्ध गराइएको छ, जसमा सुन कागती र कलम कागती रहेका छन्। अब पालो इन्टरनेसनल न्युजको। पाकिस्तानका सेना प्रमुख जनरल कमर जावेद बाजवाले अफगानिस्तानका राष्ट्रपति अशरफ घानीसँग त्यहाँको शान्ति प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। अफगानिस्तानमा हिंसाका घटनाहरू बढिरहेको समयमा काबुलमा राष्ट्रपति घानीसँग भएको भेटमा बाजवाले अफगान शान्ति प्रक्रियालाई सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएका हुन्। भेटमा बेलायती रक्षा प्रमुखको समेत सहभागिता रहेको थियो। अफगानिस्तानको शान्ति प्रक्रियाका लागि पाकिस्तानको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। पश्चिमा मुलुकहरूको समर्थन रहेका अफगान सरकार र तालिबानी विद्रोहीहरूका द्वन्द्व व्यवस्थापनका लागि पाकिस्तानले मध्यस्थता गर्न सक्ने जनाइएको छ। संयुक्त राज्य अमेरिकाले आफ्नो सेना फिर्ता लिने क्रमलाई अगाडि बढाइसके अफगानिस्तानमा हिंसाका घटनाहरू बढ्न थालेका हुन्। यस्तो अवस्थामा तालिबानी समूहलाई सहयोग पुर्याएको भन्ने आरोप लाग्ने गरेको पाकिस्तानलाई पछिल्ला वर्षहरूमा वाशिङटन र अन्य पश्चिमी शक्तिहरूले उग्रवादी समूहलाई शान्ति वार्तामा भाग लिन दबाब दिन आग्रह गरिरहेका छन्। जनरल बाजवासँग बेलायती चिफ अफ डिफेन्स स्टाफ जनरल निकोलस पेट्रिक कार्टर पनि थिए। संयुक्त राज्य अमेरिकामा इस्लामी आतंकवादीहरूले 2001 मा गरेको आक्रमण पश्चात तालिबान सरकारको पतन सुरु भएको थियो। आतंकवाद विरुद्ध अमेरिकी नेतृत्वको सो युद्धका क्रममा अफगानिस्तानमा बेलायती सेना समेत रहेको छ। हालका हप्ताहरूमा पाकिस्तानले विद्रोहीहरूसँग युद्ध विराम गराउने प्रयास गर्न वार्ता गरिरहेको कुरा तालिबान र कूटनीतिक स्रोतहरूले रोयटर्सलाई बताएका छन्। अब पालो स्पोर्ट्स न्युजको। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी डिजाइन छनौटका लागि 4 सदस्यीय समिति गठन गरेको छ। क्यानका 3 सदस्य र प्रायोजकका 1 सदस्य रहेको जर्सी छनौट समिति गठन गरिएको क्यानले जनाएको छ। समितिमा क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, जेनरल म्यानेजर रौनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास रहेका छन्। समितिले आवेदन परेका मध्येबाट
उत्कृष्ट डिजाइन भएको जर्सी छनौट गर्दै क्यानको बोर्डमा पेश गर्नेछ। क्यानको बोर्डले जर्सीको अन्तिम छनौट गर्नेछ। क्यानले पहिलोपटक खुल्ला प्रतिस्पर्धाबाट राष्ट्रिय टिमको जर्सीको डिजाइन छनौट गर्न लागेको हो। क्यानले 500 बढी जर्सीको डिजाइन प्राप्त भएको जनाएको छ। उत्कृष्ट जर्सी डिजाइन गर्नेले पुरस्कार स्वरूप 1 लाख पाउनेछन्। नेपालले जुलाईमा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँग स्पेनमा एकदिवसीय सिरिज खेल्दैछ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको प्रधानमन्त्री ओलीको भनाई। कोभिड विरुद्धको लडाईँलाई बढीमा 2 वर्षभित्र पराजित गर्ने उद्घोष। बृहत्तर कम्युनिस्ट आन्दोलनको निर्माणका लागि प्रधानमन्त्री ओलीलाई साथ दिएको पूर्व माओवादी नेता मणि थापाको जिकिर। राजनीतिक विषयहरू सर्वोच्च अदालतमा केन्द्रीकृत हुने स्थितिले देशको राजनीति परिवर्तनको एजेन्डा र परिवर्तनमाथि नै प्रश्न उठेको थापाको टिप्पणी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 46 जनाको मृत्यु। 3130 जना संक्रमण मुक्त। 1584 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मङ्गलबारबाट केही खुकुलो गरेर 107 निषेधाज्ञा थप। निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू। बार अनुसार पसल खोल्न पाइने। र क्यानद्वारा राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी डिजाइन छनौटको लागि 4 सदस्यीय समिति गठन। उत्कृष्ट जर्सी डिजाइन गर्नेले 1 लाख रुपियाँ पुरस्कार पाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।